राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि यान्त्रिकरण मेला विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपालको कृषि क्षेत्रमा पछिल्लो समय यान्त्रिकरणको प्रयोग पनि बढ्दो क्रममा छ। नेपालको समग्र कृषि क्षेत्रको विकासको लागि, कृषिमा आत्मनिर्भरताको लागि र व्यावसायिक कृषिको लागि चाहिँ यान्त्रिकरणको भूमिका पनि निकै महत्त्वपूर्ण रहँदै आएको छ। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, त्यसैगरी कृषि पूर्वाधार विकास तथा कृषि प्रबन्धन यान्त्रिकरण केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा 2078 माघ 5 गतेदेखि 8 गतेसम्म 5औं सोलम एग्रिकल्चर राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेला आयोजना हुन गइरहेको छ। हामी आज यिनै मेलासँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाका कोषाध्यक्ष एवं G7 एग्रिकल्चर प्रणालीका प्रबन्ध निर्देशक अर्जुन लुइटेलज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। हजुर सर, राष्ट्रिय जुन यहाँहरूको कृषि यान्त्रिकरण प्रदर्शनी मेला हुँदैछ माघबाट चाहिँ के छ? मेलाको करिब तयारी पुरा भइसकेको अब? हामी लगभग 70देखि 80% मेलाको लागि चाहिने सम्पूर्ण तयारीहरू गरिसकेका छौँ र बाँकी हामीले गर्नुपर्ने अन्तिम समयका तयारीहरू अब यो माघ 1 गतेसम्म, हामी 5 गतेदेखि मेला सञ्चालन गर्दैछौँ। माघ 1 गतेसम्म लगभग हामी सम्पूर्ण तयारीहरू पुरा गर्छौँ। जस्तो तपाईँहरूले यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाको नेतृत्वमा चाहिँ कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकी प्रवर्धन केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, तीनवटा संस्था आयोजक भएर संयुक्त रूपमा यो कार्यक्रम गरिरहनु भएको छ र नामियाले विशेषतः विगत 6 वर्षदेखि यो कृषि यान्त्रिकरण राष्ट्रिय प्रदर्शनी कृषि मेला चाहिँ गर्दै आइरहेको छ। अघिल्लो मेला भन्दा र यो पटकको मेलामा चाहिँ केही नयाँ फरकहरू, त्यस्तो नयाँ केही पनहरू छ? एकदमै। हामी यो मेला यो सुरुवाती नेपालमा 2070 सालदेखि भएको थियो, जुन यो कृषि यान्त्रिकरण प्रदर्शनीको रूपमा, र हामी हरेक वर्ष यसलाई अझै उत्कृष्ट गराउँदै लैराखेका छौँ। र यसमा योचोटि पनि हामीले विभिन्न कुराहरूमा चाहिँ त्यहाँ भिजिटमा आउने हाम्रो चाहिँ दर्शकहरूलाई अथवा त्यहाँ विभिन्न किसिमले चाहिँ भिजिट गर्नुहुने विभिन्न निकाय, रिसर्चरहरू अथवा चाहिँ अरू राज्यका निकाय, नीति निर्माताहरूलाई चाहिँ हामीले त्यसमा केही कुराहरू पहिलाको मेलामा भन्दा पनि हामीले प्लस दिएका छौँ। एउटा त हामी कहाँ आउने प्रविधिहरू जुन अघिल्लो मेलामा भन्दा पनि केही नयाँ प्रविधिहरू हामी कहाँ भित्रिएका छन् यो मेलामा। त्यसै गरेर हामीले त्यो मेलाभित्र पनि हामी विभिन्न किसिमका चाहिँ जस्तो कृषि कर्जा मेला भनेर हामीले सुरुवात गरेका छौँ। त्यो पनि चाहिँ एउटा आकर्षक हुनसक्छ, जुन यो हाम्रो राष्ट्रिय कृषि यान्त्रिकरण मेलाभित्र कृषि कर्जा मेला, जुनले चाहिँ डाइरेक्ट ब्याङ्कर र किसानहरूसँग चाहिँ जोडिने सम्भावनाहरू हुन्छ। र त्यसै गरेर हामीले अझै इम्पोर्टेन्स कुरा हामी यो मेलामा चाहिँ हामीले मेड इन नेपाल पेलिभियन भनेर राखेका छौँ, जसले गर्दा नेपालमा पनि कृषिसँग सम्बन्धित रिलेटेड चिजहरू उद्योगको रूपमा स्थापित भएको छन् है। यसले चाहिँ अब यसलाई हामीले नेपालबाट पनि विस्तार गर्न सक्छौँ भन्ने म्यासेज दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यहाँले इम्पोर्टेन्ट कुरा उठाउनुभयो, मेड इन नेपाल जुनको कृषि उपकरणहरूको जुन स्वदेशी उत्पादनको कुरा गरिएको छ, त्यो विस्तार पनि अहिले सुरु भएको छ र केही नामियाभित्रकै आबद्ध साथीहरूको नेतृत्वमा त्यो कामहरू सुरु पनि भएको छ। G7 एग्रिकल्चर प्रणालीले पनि अहिले ग्रिन हाउस लगायतका यसका जुन उपकरणहरू छ त्यसको उत्पादन सुरु गरिएको छ। के छ यसको अवस्था चाहिँ? G7 एग्रिकल्चर प्रणाली 2068 सालदेखि निरन्तर रूपमा नेपालमा विशेष गरेर ग्रिन हाउस प्रविधि र थोपा सिँचाइ प्रविधिमा काम गर्दै आएको हो। र हामीले विशेष गरेर नेपालमा नेपालको भौगोलिक बनावट अनुसार विभिन्न क्षेत्रहरूमा जस्तो हिमाल, तराई, पहाडमा अलग अलग किसिमका र बालीको आधारमा चाहिँ हामीले ग्रिन हाउसहरू निर्माण गर्दै आइरहेका थियौँ। र जुन दुई टाइपबाट, एउटा MS पाइपबाट बन्ने चाहिँ हामी वेल्डिङ गरेरै नेपालमा गराउन सक्थ्यौँ भने हाइटेक मोडलका र फोल्डिङ टाइपका चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्ने स्थिति थियो, जुन इन्डियाबाट र अरू देशहरूबाट पनि आउँथ्यो भने त्यो चाहिँ हाइटेक ग्रिन हाउसहरू जुन नेपालको भौगोलिक बनावट अनुसार र किसानको माग र
आवश्यकता अनुसार हामीले अब नेपालमै निर्माण गर्न सकिने गरी त्यो फेब्रिकेसन टाइपको चाहिँ हामीले मेसिनहरू जडान गरिसकेका छौँ, जुन हामीले चाहिँ अहिले सहज रूपमा किसानहरूलाई उहाँको आवश्यकता हेरेर उहाँको बजेटिङको हिसाबमा उहाँले उत्पादन गर्न खोज्नु भएको बालीको हिसाबमा चाहिँ हामीले चाहिँ त्यो जुन ग्रिन हाउसभित्र चाहिने वातावरणीय तत्त्वहरूलाई मेन्टेन गर्न सक्ने खालका ग्रिन हाउसहरू चाहिँ हामीले अब नेपालमा उत्पादन गर्न सक्छौँ। यो उत्पादन गरिरहँदा चाहिँ तपाईँहरूले देखेका यी भित्रका समस्याहरू अथवा राज्यका नीतिका कुराहरूमा चाहिँ के देख्नु भएको छ, के गर्न सकिन्छ यसमा? अब कृषिमा यान्त्रिकरण अथवा प्रविधिको कुरा गर्दाखेरि यो ठुलो रिसर्चबाट साइन्टिस्टहरूले ठुलो रिसर्चबाट मात्रै बाहिर ल्याइराखेको हुन्छ र त्यो प्रविधि प्रयोग गर्नु मात्रै ठुलो कुरा होइन र त्यसलाई सही तरिकाले प्रयोग गर्न सिकाउनु पनि इम्पोर्टेन्स हुन्छ। हामी कहाँ आज विश्वमा भएका विभिन्न प्रविधिहरू तथा यान्त्रिकरणहरू चाहिँ किसानको घर दैलोमा पुगिसकेको छ होइन, तर 100% त्यसबाट चाहिँ किसानहरूले फाइदा उठाउन सक्नु भएको छैन। यसको मतलब त्यो प्रविधि जसरी रिसर्च गरेर उत्पादन गरिएको छ सुरुमा र त्यसको काम गर्ने तौर तरिकाहरू पनि त्यही अनुसार छ, त्यो कुरा चाहिँ किसानले सिक्न जरुरी छ। त्यो अर्थमा चाहिँ हामीले त्यो प्रविधिसँगै जति पनि हामीले विशेष गरेर G7ले चाहिँ अब थोपा सिँचाइ र ग्रिन हाउससँग रिलेटेड प्रविधिहरूलाई हामीले दुईटै कुरा गर्छौँ। एउटा प्रविधि किसानकोमा सप्लाई गर्ने इन्स्टल गरिदिने काम गर्छौँ भने अर्को इम्पोर्टेन्स कुरा भनेको त्यसलाई जडान गर्न सिकाउने र त्यसबाट कसरी चाहिँ उत्पादन वृद्धि गर्नलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने कुराहरूलाई जोड दिन्छौँ। त्यसले गर्दाखेरि यो बिस्तारै होइन बढ्दै गइरहेको छ। जस्तो नेपालको व्यावसायिक कृषिको लागि चाहिँ अब यो यान्त्रिकरण र प्रविधिको बाहेक अरू विकल्पै छैन, यसमा अगाडि बढी पनि सकेको छ। तर जुन मात्रामा प्रविधि र उपकरणहरूको यन्त्रहरूको जति प्रयोग हुनुपर्ने थियो अथवा किसानको आवश्यकता एकातिर छ भने हामी अर्को बाटोतिर गएको जस्तो देखिन्छ। यसलाई कसरी समाधान गर्न सकिन्छ? एकदमै तपाईँले सही कुरा उठाउनु भयो र वास्तवमा यो जुन अहिले हामीले सलोम 5औं राष्ट्रिय यान्त्रिकरण प्रदर्शनी गर्दैछौँ, यसको उद्देश्य भनेको पनि के हो भने वास्तवमा नेपालमा चाहिँ प्रविधि जति प्रयोग भइरहेछ तर जति चाहिने हो त्यो मात्रामा प्रयोग हुन सकेको छैन। त्यसको लागि चाहिँ राज्यको नीति निर्माताहरू जसले कृषिका योजनाहरू गराउनुहुन्छ, योजनाविदहरू अर्थविदहरूले पनि यस्ता यन्त्र उपकरणहरू पनि छन् है, जसले गर्दा किसानको चाहिँ लागत घट्न सक्छ र उत्पादन वृद्धि हुन सक्छ भन्ने कुराहरू थाहा पाउनुपर्छ। त्यो प्लेटफर्म भनेको यो प्रदर्शन नै हो। त्यसै गरेर हाम्रा किसानहरू जसले यस्ता यन्त्र उपकरणहरू देख्नै पाउनु भएको छैन, प्रयोग गर्नै पाउनु भएको छैन, उहाँहरूले त्यो देख्न पाउनुहुन्छ। र अर्को कुरा भनेको जसले प्रयोगमा ल्याउनु भएको छ र त्यसबाट 100% तरिकाले सही तरिकाले त्यसलाई प्रयोग गर्न सक्नु भएको छैन भने उहाँहरूको लागि सिकाइ एउटा तालिमको रूपमा पनि त्यो प्रदर्शनीले काम गर्छ। अहिले पनि कतिपय अब यहाँहरूले नै बिक्री वितरण गरिएको प्रविधिहरू अथवा यान्त्रिकरण उपकरणहरू चाहिँ किसानले प्रयोग नगरेर अथवा त्यो नजानेर त्यो डम्पिङ साइट भएर बसिरहेको फ्यालिरहेको अवस्थाहरू छ, त्यो प्रयोगमा पूर्ण रूपमा आइसकेको छैन। हो तपाईँले भन्नुभएको कुरा एकदमै सही हो र यसलाई मैले कहाँनिर जोडिरहेको छु निरन्तर रूपमा भने कुनै पनि प्रविधि प्रयोग गर्नुभन्दा अगाडि त्यो प्रविधिको विषयमा चाहिँ किसानले तालिम पाउन जरुरी छ। त्यसलाई कसरी प्रयोग गर्ने र सामान्य मेन्टेनेन्स कसरी गर्ने भन्ने कुराहरू चाहिँ जान्नुपर्छ र हामी कहाँ त्यो प्रयोगकर्ताहरू भन्दा तालिम जसले तालिम लिएर गर्नुभएको छ त्योभन्दा पनि तालिम नलिइकन चाहिँ प्रयोग गर्ने प्रयोगकर्ताहरू देखासिकेको आधारमा चाहिँ उत्पादन वृद्धि हुन्छ अथवा चाहिँ यसलाई सजिलो हुन्छ भन्ने हिसाबले प्रयोग गर्ने प्रयोगकर्ताहरू हामी कहाँ अहिले धेरै बढिरहनु भएको छ। तर यो गलत हो। हामी कुनै पनि प्रविधिहरू प्रयोग गर्दैछौँ भने त्यो इन्भेस्ट गर्दैछौँ। जब हामी इन्भेस्ट गर्दैछौँ भने त्यसको रिटर्न लिनको लागि त्यो प्रविधिसँग रिलेटेड चिजहरू हामीले बुझ्न सिक्न जरुरी छ। एउटा इक्जाम्पल दिउँ, किसानहरू सामान्य कुराहरू, मलाई कसैले एउटा गाडी किनेर दिनुभयो होइन, तर म त्यो गाडी चलाउन जान्दिनँ। यसको मतलब त्यो गाडी चलाउन जान्दिनँ, मैले त्यो गाडीलाई लगेर अन्त्य ठोक्छु होला अथवा भिरबाट खसाल्छु होला, यसको मतलब यो गाडी बेठिक त होइन नि त, मैले चलाउन जानिनँ। यस्तै हो, प्रविधि अथवा हामी यान्त्रिकरणमा प्रयोग हुने कृषिमा प्रयोग हुने यन्त्रहरूको विकल्प छैन। हामी त्यो बाहेक हामी कृषिमा समृद्धि ल्याउन सक्दैनौँ। तर
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो प्रयोग कसरी गर्ने र कसरी प्रयोग गरेर हामी उत्पादन लागत घटाउने र उत्पादन वृद्धि गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्न जरुरी छ। जस्तो पछिल्लो समय अलिक त आइरहेको गुनासोहरू चाहिँ किसानहरू विशेषतः यो प्रविधि अथवा यन्त्र उपकरणसँग चाहिँ जोडिरहँदा उनीहरूले यो टेन्डर प्रक्रियामा अनुदानमा यो खरिद गरिरहँदा चाहिँ कमसल अथवा गुणस्तर जति हुनुपर्थ्यो त्यो नभएको अवस्थाहरू, किसान एक किसिमको ठगिएको जस्तो समाचारहरू पनि आइरहेको छ। यसलाई चाहिँ नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ नामिया अन्तर्गत अथवा तपाईँ व्यवसायहरू पनि ती हुनुहुन्छ, यो विषयवस्तुलाई चाहिँ कसरी तपाईँले हेर्नु भएको छ, यसलाई समाधान कसरी गर्न सकिन्छ? यो विषयलाई हामी सङ्घको तर्फबाट हामीले प्रमुख उसमा राखेर नै यो विषयलाई हेरिरहेछौँ। किनभने हाम्रो बुझाइमा पनि के हो भने किसानले गुणस्तरीय चिज सस्तोमा पाउनुपर्छ र त्यसमा किसानको पनि लगानी भइरहेको हुन्छ। राज्यले दिने कतिपय अनुदानहरूमा पनि किसानको स्वयं लगानी हुन्छ भनिसके पछाडि उसले त्यो आफूलाई चाहिएको चिज आफ्नो आवश्यकतालाई हेरेर उसले चाहिँ विभिन्न चाहिँ कम्पनीहरूबाट बुझेर गुणस्तरीय चिज र उत्पादनको के अरे अब लागतको हिसाबमा सस्तो चिज प्रयोग गर्न पाउनुपर्छ। त्यसलाई हामीले निरन्तर रूपमा अझ सस्तो भन्दा पनि उचित मूल्य भनौँ, गुणस्तरीय वस्तु खरिद गर्ने तर उचित मूल्य त्यसको हुनु पर्यो। तर यहाँनिर के छ भने कम्पनी पछि मूल्यहरू चाहिँ फरक फरक पनि पाइएको छ, एउटै सामानका मूल्यहरू फरक फरक छन्। यो यसमा चाहिँ एकरूपता ल्याउनको लागि यो आयोजना जुन भइरहेको मेला छ त्यसले के यसमा समाधान गर्न सक्छ? एकदमै एकदमै। अब यसमा हाम्रो व्यवसायी साथीहरूले पनि आफ्नो दर रेटहरू नियमित रूपमा प्रकाशित गरिरहनु भएको छ विभिन्न कम्पनीहरूबाट। जस्तो मूल्य सूची प्रकाशन गर्ने कुराहरू पनि हाम्रो सङ्घबाटै सुरुवात भएको छ व्यवसायीहरूले, यो राम्रो कुरा पनि हो। र अर्को कुरा भनेको कुनै पनि कम्पनीको कुनै पनि वस्तुको मूल्य तलमाथि हुनसक्छ, तर हामीले गुणस्तरमा जोड दिनु पर्यो र त्यो गुणस्तरको विषयमा किसानलाई बुझाउन पनि सक्नु पर्यो। सबै कम्पनीको एउटै मूल्य हुन्छ भन्ने कुरा चाहिँ छैन, तर गुणस्तरको आधारमा मूल्य कायम हुनु पर्यो र त्यो मूल्य चाहिँ हामीले सार्वजनिक रूपमा प्रकाशित गर्नु पर्यो। यो कुरालाई हामी सङ्घबाट हाम्रा व्यवसाय साथीहरूलाई निरन्तर रूपमा आवाजहरू उठाइरहेछौँ र साथीहरू पनि पोजिटिभ हुनुहुन्छ। अब व्यावसायिक रूपमा चाहिँ हामीले कसरी, एउटा व्यवसाय भनेको चाहिँ नाफा कमाउनु मात्रै होइन, यो सामाजिक उत्तरदायित्व पनि हुन्छ। र हामी कृषिमा काम गर्ने व्यवसायहरू भनेको हामी नाफा मात्रै नहेरेर हामी किसानसँग डाइरेक्ट जोडिएको हुँदा हामी केही न केही योगदान दिइरहेछौँ। अथवा राज्यले यो यान्त्रिकरणमा जति सपोर्ट गरिरहेछ, अनुदानका कार्यक्रमहरू ल्याएका छन्, अनुदान लिनुजेलसम्म चाहिँ सस्तोमा कम सल गुणस्तरका सामानहरू दिए पनि हुन्छ भन्ने मान्यताले कि त विकास गरेको हुनुपर्छ, होइन भने मान्छेले आफ्नो निजी पैसा हालेर किसानहरूले उपकरण खरिद गर्दा चाहिँ राम्रो खोज्ने तर अनुदानमा पाएको चाहिँ गुणस्तरहीन पाउने, यो अवस्थाको अन्त्य हुनु पर्यो नि। यो अवस्थाको हामीले बिस्तारै, किनभने अवेरनेस भन्ने चिज चाहिन्छ। खास गरेर सङ्घले यो प्रदर्शनी आयोजना गर्नुको एउटा उद्देश्य यो पनि हो, हाम्रा किसानहरू नेपालमा भइरहेका विभिन्न किसिमका चाहिँ यन्त्र उपकरणहरू होइन, त्यहाँ त गुणस्तर अथवा चाहिँ विभिन्न उहरू पनि छन्, त्यो चिजहरू किसानले प्रत्यक्ष देख्न पाउनु पर्यो, महसुस गर्न पाउनु पर्यो र अर्को बुझ्न पाउनु पर्यो। किसानले पनि र सरकारी निकायहरूले पनि कुन चिज कतिको गुणस्तर हो त त्यसको मापन गर्ने। अब अहिले विभिन्न उहरू के अरे हाम्रो ल्याबहरू पनि स्थापना भइरहेछ, जस्तो नवलपुरमा अहिले भइरहेको चिजहरू, र यस्तो चिजहरू निरन्तर रूपमा विकास भएको छ र कुनै पनि कुराको विकास आजको भोलि त सम्भव हुँदैन, तर हामी सही लाइनमा सही दिशामा छौँ। हामी व्यवसायहरू पनि अब राज्यको ध्यान पनि चाहिँ अब किसानलाई कसरी समृद्धि गर्न सकिन्छ कुराले मात्रै त हुँदैन र त्यसलाई व्यावहारिक रूपमा चाहिँ हामीले कसरी लान सकिन्छ त्यसको लागि चाहिँ हामी प्रविधिको प्रयोग गर्नै पर्छ। तर त्यो प्रविधि हाम्रो भौगोलिक बनावट अनुसार उपयुक्त हो कि होइन त्यो कुरा चाहिँ इम्पोर्टेन्स छ, किनभने अहिले विभिन्न ठाउँमा गुनासोहरू आउँछन्। जस्तो प्रविधि त किसानले प्रयोग गरेका छ, तर त्यो प्रविधि त्यो ठाउँको लागि थियो कि थिएन, अथवा त्यो आवश्यकता थियो कि थिएन हो। यसमा चाहिँ म सबै तिनै पक्षलाई भन्छु, एउटा त जो राज्यसँग सरोकार राख्नुहुन्छ, किसानसँग प्रत्यक्ष उहाँहरूको सम्बन्ध छ उहाँहरू, र एउटा किसान आफै पनि अब चाहिँ त्यो विषयमा चाहिँ बुझ्न जरुरी छ, विभिन्न किसिमका त्यो विषयसँग सम्बन्धित नलेजहरू तालिमहरू लिन आवश्यक छ, र अर्को व्यवसायीहरूले पनि त्यो चिजहरूलाई अवेर गराउन चाहिँ जरुरी छ। जस्तो मेरोमा कुनै प्रविधि किन्न आउनुभयो किसान भने मैले के बुझ्न जरुरी छ भने, जस्तो म ग्रिन हाउसहरू बनाउँछु भने कहाँको किसान आइरहनु भएको छ, सोलु खुम्बुको किसान आइरहनु भएको छ कि अथवा तराईको मोरङको किसान आइरहनु भएको छ, भनेपछि त मैले त्यो कुराहरू सोलु खुम्बुमा बन्ने ग्रिन हाउस कस्तो
त्यो चिज मैले किसानलाई बुझाउन सक्नु पर्यो हैन। किसानले पनि मलाई चाहिएको कस्तो टेक्नोलोजी हो त्यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ। यसमा चाहिँ मलाई लाग्छ विगत 5-7 वर्ष यता निरन्तर रूपमा चाहिँ एकदमै किसानहरू पनि व्यावसायिक रूपमा चाहिँ बुझेर लाग्नु भएको छ र राज्यले पनि अब यस्ता विभिन्न प्रविधिहरूको स्पेसिफिकेसन बनाउने कुराहरू, गुणस्तर मापन गर्ने कुराहरूमा ध्यान दिनुभएको छ। जस्तो राज्यको नीतिमा चाहिँ तपाईहरुले यत्रो वर्ष लामो व्यावसायिक यात्रा गरिरहँदा, काम गरिरहँदा अनुभवको आधारमा चाहिँ राज्यले यो गर्दै भने नीतिगत रूपमा समस्या समाधान हुन सक्छ अथवा कमजोरी यो चाहिँ छ, यसलाई यसरी जान सकिन्छ भन्ने तपाईहरुको त्यस्तो केही सुझावहरू अथवा संस्थागत रूपमा नामिएको तर्फबाट त्यस्तो गएको छ अहिलेसम्म केही? हामीले सुझावको रूपमा चाहिँ दिने गरेका छौँ। विशेष गरेर चाहिँ कृषिको कुरा गर्दाखेरि जुन अनुदानको कुराहरू छ, अब अनुदानमा ठुलो चाहिँ राज्यले पनि इन्भेस्ट गरिरहेछ। हुन त अनुदान बिना कृषिको विकल्प छैन, यो विश्वमै अब कहीँ पनि हुँदैन। तर पनि यो अनुदान दिने जुन तरिका छ यसमा चाहिँ अलिकति राज्यले मोडिफाई गर्न सक्यो भने, जस्तो विभिन्न देशहरूका उदाहरणहरू दिएर हामी मोडिफाई गर्ने हो हैन, त्यो एउटा आधारमा इतिहास अथवा अरू देशको उसको आधारमा। जस्तो अहिले चाहिँ हामी कहाँ विभिन्न टेन्डर प्रक्रियाबाट किसानहरूले चाहिँ अनुदानका सामग्रीहरू लिनुपर्ने स्थिति छ। तर यही चिजलाई भौचर प्रणालीबाट अथवा अरू कुनै विधिबाट किसानले आफूलाई आवश्यक परेको प्रविधि र उसलाई गुणस्तरको आधारमा उसले हेरेर त्यसको विषयमा सबै चिजहरू बुझेर खरिद गर्न पायो भने एउटा त त्यो चिजले दीर्घकाल रूपमा चाहिँ राम्रो पनि दिन्छ, प्रभाव पनि पार्छ भने। अर्को चिज भनेको त किसानको स्वयं पैसा परिरहेछ नि त। उसले त थोरै धेरै जति परे पनि उसले वर्षौँसम्म आफूले लगानी गरिसकेपछि रिटर्न पाउन सजिलो हुन्छ। त्यसले गर्दा अब नीतिगत रूपमा नीति कृषि ऐनका कुराहरू छन्, जसरी कृषि ऐनहरू आउनु पर्थ्यो अहिलेसम्म आउन सकेका छैन। त्यसले गर्दा कतिपय चिजहरू हामी किसानको लागि, हामी व्यवसायीहरूले किसानको लागि ल्याउने विभिन्न चिजहरू, विभिन्न देशहरूबाट ल्याउने चिजहरूको भन्सार मूल्य एकदमै व्यापक रूपमा चाहिँ महँगो छ, जसले गर्दा त्यसको मूल्य पनि किसानलाई महँगो परिराखेको छ। र यस्ता चिजहरूमा कृषक र किसानले प्रयोग गर्ने चिजहरूमा राज्यले ध्यान दिनु पर्यो। कतिपय चिजहरू अहिले हामी ग्रिन हाउसमा प्रयोग हुने चाहिँ युभी प्लास्टिक ल्याउँछौँ, जसलाई चाहिँ हामी 27-28% हामी चाहिँ त्यसको ट्याक्स तिर्छौँ। त्यसै गरेर 13% भ्याट तिर्छौँ। यसको मतलब त त्यो मूल्य त किसानकोमा नि जोडिएको छ नि त हैन। यो यदि आवश्यक हो भन्ने भइसकेपछि राज्यले त्यो चिजहरू, यस्ता अनगिन्ती चिजहरू छ, मैले एउटा इक्जाम्पल मात्रै दिएको, अनगिन्ती चिजहरू छ जुन प्रत्यक्ष किसानको उत्पादनसँग सरोकार राख्ने वस्तुहरू जुन हामीले विदेशबाट चाहिँ ल्याउनु परिराखेको छ, त्यस्तो चिजहरूमा त मूल्य कसरी घटाउन सकिन्छ भन्ने कुराहरू राज्यले ध्यान दियो भने त्यो पक्कै पनि किसानले सहज रूपमा प्रयोग गर्न सक्छन्, त्यसको उत्पादन लिन सक्छन् हैन। त्यो सँगसँगै हाम्रो व्यवसायको पनि दायित्व छ। मैले बारम्बार भन्ने गर्छु, किसानलाई ट्रेनिङ दिने कुराहरू, तालिम दिने कुराहरूमा चाहिँ हामी निरन्तर रूपमा लाग्नुपर्छ, हामीले सिकाउनुपर्छ। त्यो हाम्रो दायित्व हो। हामीले प्रविधि दियौँ, त्यसपछि अब त्यो सकियो भन्ने कुरा चाहिँ हामी कहाँ हुँदैन। हामीले चाहिँ उसलाई त्यो कम्तीमा पनि त्यो प्रविधि प्रयोग गर्न नसक्दासम्म अथवा त्यसबाट चाहिँ उसले सही तरिकाले उत्पादन लिन नसक्दासम्म हामी गाइड गर्नुपर्छ। र राज्यले त्यो व्यवसायी र किसानलाई जोड दिने वातावरण पनि बनाउनुपर्छ हैन। यो होइन कि व्यवसाय किसान जान्छ कुनै व्यवसायकोबाट कुनै प्रविधि अथवा यन्त्रहरू किनेर लान्छ, अब व्यवसायको र किसानको बिचमा रिलेसन सकियो भन्ने कुराहरू होइन। राज्यले के बुझ्नु पर्यो भने त्यो सँगसँगै व्यवसायहरूलाई पनि त्यो एउटा बाध्यकारी भूमिकामा चाहिँ निभाइदिन सक्यो भने, जस्तो मैले कुनै ग्रिन हाउस कुनै किसानको लागि चाहिँ मैले जडान गरेँ भने अब त्यो जडान गर्ने कुरा मात्र इम्पोर्टेन्ट छैन नि त। जडान त त्यो एउटा इन्जिनियरिङ पार्ट हो, त्यो मैले पर्फेक्टली उहाँहरूले दिएको स्पेसिफिकेसन अनुसार तयार गरौँला। तर सेकेन्ड पार्ट जुन एकदमै महत्त्वपूर्ण छ, त्यहाँभित्र उत्पादन गर्ने कुरामा चाहिँ किसानले केही पनि जानेन भने त ग्रिन हाउस बनाउनुको त अर्थ छैन। त्यसले गर्दा त्यो सँगसँगै ग्रिन हाउस बनाएपछि ती व्यवसाय साथीहरूले चाहिँ त्यहाँ उत्पादन गर्ने कुराहरू पनि किसानलाई सिकाउन्, त्यो कुरामा चाहिँ हामी लाग्नुपर्छ व्यवसायहरू। त्यो हामी महसुस पनि गरेका छौँ। हस् त अर्जुन सर, आजको हाम्रो यो छोटो समय यहीँ सकिन्छ। यहाँले आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, विचार व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसको लागि हाम्रो किसान टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र म अन्तिममा हामीले आयोजना गरेको नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ, त्यसै गरेर कृषि पूर्वाधार विकास तथा प्रवर्धन केन्द्र, त्यसै गरी चाहिँ कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा हुन गइरहेको यस सलोम 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी भई तपाईहरूले
तपाईँहरूले विभिन्न किसिमका त्यहाँ अवलोकन गरी फाइदा लिनुहुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी फेरि पनि कृषिसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।